नमस्कार, प्रणाम, जोजो लापा आ अस्सलाम वालेकुम। तो हमारा नाम से करण लाल यादव, हमें मिठाई लाल यादव को भाई बनेर आए थे तपाईर को माझ में तनका हँसाउन का लगी। तो को बात छे मुर्गी को दाँत छे ये तो कुरा करना मलाई लाज छैन। तो हमी भन्छ के हमी आजकल जहाँ पनि सुधिरहेछ खाली नेपाल आइडल नेपाल आइडल, हाउडा त हुडा यी त ऊ होइन दिमागे साब ऊ सकिराको 2012 को वाक्का वाक्का भइसक्यो, दिमाग पनि दिक्क भइसक्यो। त हामी पनि अलिकति चर्चा परिचर्चा निकाल्न आएछ तपाईँहरूको माझमा। त हामी सुरु गर्छौँ क्या, अहिले यस्तो कन्डिसन छ, बात गर्ने बेला नेपाल आइडल, हग्ने बेला पनि नेपाल आइडल, मुत्ने बेला पनि नेपाल आइडल। ए भाइ, नेपाल आइडल न आमापट्टिको न बाउपट्टिको हामीलाई किन सुनाउँछ? हाम्रो यो दिमाग बगलोल भइहालेछ, अरूलाई बगलोल भन्थ्यो, हामीलाई बगलोल बनाइदिएको छ। आजकल यस्तो भइहालेछ, आई नो द्याट गोलीले चरा फ्ल्याट कि फ्ल्याट 50 रुपियाँ एनटिसीको रिचार्ज हाल्दाखेरि बिहान उठ्दाखेरि पैसा सिधेर मान्छे भइसक्यो यहाँ फ्ल्याट कि फ्ल्याट। अर्को फेरि हामीलाई भनिरहेछ, याद आइरहेछ दिमागमा, बहुत कुराहरू खेलिरहेछ के अहिले सबैको मुखमा। ओ माका डक्स, वाट डु यु डिड नेपाल आइडल, वी अल नेप्लिज आर सक भइरहेछ क्या। त्यो दिन एलिमिनेसन कि हौडा कि हुडा भन्छ नि, जस्तो एलिमिनेसन गरिदिएन, 1,86,00,000 कि कतिको कार्टुन बजेट निकालिदिएको छ अरे नेपाल आइडलले, के कतारमा गएर नेपाल आइडल गर्ने के नेपाली हो तिमीहरू? नेपालीमा गीत गाउन सक्दैन बकलोलहरू? नेपालीमा गीत गाउनु छ यहाँ आएर ए दसैँ आयो भनेर उहाँ गएर के अल्ला बिबी अल्ला हुबी गएर कतारमा गीत गाउने? मुस्लिम भाषामा लाज छैन, शरम छैन, सब पचाइहालेछ अरे बकलोल। नेपालमा गीत गाउने टुडी खेल छैन, दसैँ आइरहेछ, गीत गाउने मुटु चोडेर गयो भन्ने आ तिमी गरौ के अल्ला बिबी उल्ला हिबी भनेर के कतारमा गीत गाउने के? कि भविष्यमा गएर चारवटा ल भाइ तिमीहरू भविष्यमा केही गर्न सक्दिनँ, कतार हेरिहाल, पछि भिसा लागेपछि आएर फेरि यहाँ नै काम गर भनेर हो। त हामी भनिदिएको छ, सबले प्रचार गरेको छ तपाईँहरूको, राम्रो प्रोग्राम पनि छ, हामी भन्छ। तर तपाईँले त्यो दिन जुन गरिदिनु भएन, मान्छेहरूको मनमा विभिन्न प्रश्नहरू आएछ के, त हामीलाई पनि सोधिरहेको थियो रिचार्ज हाले एनटिसीको न एनटिसीको रिचार्ज हाले, बिहान छोरी उठेर 7/21 रिचार्ज ट्रान्सफर गरिदिन्छ उता भोटमा, त हाम्रो दिमाग भगलाइहालेछ। आई नो द्याट गोलीले चलायो फ्ल्याट कि फ्ल्याट, छोरीले पैसा उता हाल्दा हाल्दा मै हुन थालिसकेँ सेन्टी फ्ल्याट। तपाईँ हाम्रो म्याथमेटिक्स हेर्नुभयो, 7/21 भन्छौँ हामी, तपाईँहरू 7/28 भन्नुहुन्छ, हामी 21 भन्छौँ। किन भन्नु न, हामी एकजना गनेको छैन क्या, तिनजना खालि त्यहाँ देखाएको छ, चारजना अब भोट जान्छ तिनजनालाई, ओ चाहिँ हामी भन्थ्यो 7/21। तपाईँ सब बग्लो हुन्छ, यतिकै हेरेर बस्नु साब दङ्ग बस्नु क्या, दङ्ग खटियामा गोडिया माथि राखेर मोबाइल लिएर युट्युबमा हाम्रो भिडियो हेर्नुहुन्छ बग्लोल। नेपाल आइडल हेर्नु, सपोर्ट गर्नुहोस्। तर हामी भन्छ, फेरि भन्छ, हामी बारम्बार भन्छ, 5 रुपियाँमा तपाईँ नेपाल आइडललाई जान्छ, 2 रुपियाँ यता जान्छ एनटिसी अफिस हो, त्यसमा 13 रुपियाँ जोड्नुहुन्छ भने कलेजदेखि घर कलेज ड्रेसमा मजाले अपडाउन भइहाल्छ। थाहा छ 13+7 कति हुन्छ? 20 हुन्छ कि, अघि पो हामी मजाको भन्दै थियो 7/21 भनेर, हामीलाई म्याथ आउँछ, हामी एकाउन्टमा 80 हानेछ 80 आ साफ खान्छ। हामी यसपालि दसैँमा गएर साफ तन्दुरी लगाएर खसी साफ भगलोल जस्तो नगर्नुहोस्, दिमागले सोच्नुहोस्, मनले पनि अलिअलि सोच्नुहोस्, बुझ्नुभयो? भोट गर्नु, सपोर्ट गर्नुहोस्, कोनो बात छैन, मुर्गीको दाँत छैन, हामीले यस्तो कुरा गरेमा हामीलाई लाज छैन। तर हामी फेरि भन्छ, भन्न मन लागेको लागेछ, 1,86,00,000 कुरा छ, यहाँ आफ्नो गोजीमा 1 रुपियाँ छैन, ए भाइ दिँदैन हामीलाई अलिकति। त हामी भन्छ, जो जितोस् छिटो जितोस्, नेपाली जनताको मनमा खुटपिट भइसकेको छ, जसरी हुन्छ छिटो गरिदिनुहोस् हाम्रो अनुरोध छ। हामी पनि अलिकति उठाएर ल्याइहालेछ, कता कताबाट टिप्पणी गरेर जुन भेटाइहालेछ हाम्रो दिमागमा, हामीले तपाईँलाई भन्दैछ। अब हामी भनिहालेछ भोट भोटको बारेमा, त ओमा कोनो छैन, हामीलाई जसरी पनि लास्ट मन पर्छ क्या। हाम्रो त्यो न्यु बचाचार्यज्यू सर हुनुहुन्छ नि, सा पोज हुन्छ नि, लाग्छ हरेक बेला दाँत चियारेर फोटो खिच्न बस्नुभएको छ, पुरा यस्तो जान्छ कि हामीलाई शङ्का लागेर चाहिँ सरको ढाडमा केही प्रब्लम छ, एनी टाइम यस्तै हुन्छ। बाबुले गीत त राम्रै गाउनुभयो, अब हुन्छ पुरैमा एटिट्युड क्या, पुरा हुन्छ नि सर तन्का यस्तो पनि बस्नुहोस् न, हरदम यस्तै बस्नुहुन्छ, साफ सोचिराख्नुहुन्छ, के सोच्नुहुन्छ कि म पनि यस्तो राम्रो गीत गाउँथेँ? हाँ सर भन्नुहोस् त, नरिसाउनुहोस् है, हल्का कमेडी छ। अनि हाम्रो अर्को हाम्रो बासकोटा छ डिम्पलवाला क्या, ऊ डिम्पल हाम्रो पनि छ, देखाउँदैन हामी तर अलिअलि छ क्या, ऊ त खालि हरदम तलको खुट्टा हल्लाइरहेको छ, सायद चिउटी उटी घिस पसिहालेछ, साफ खुजाइरहेछ, खुज्याउन मिल्दैन, अब के गर्ने,
त यस्तो यस्तो गरेर बसिरहेको छु हरदम क्या इन्दिरा जोशी म्याम एनी टाइम पोजै यही हो. भाइले सुपर गाउनुभयो. इन्दिराजीको इङ्ग्लिस सकिहाल्छ त्यतिमा, न छेउको हुन्छ न टुप्पाको हुन्छ. आमै कन्फ्युज छ कि मैले कस्तो इङ्ग्लिस बोलेँ. यो त उही भयो आई नो द्याट चरेरी गुलेलले चरा ब्ल्याट कि ब्ल्याट. हामी त कमै प्रश्न उठाएको छ, अलिअलि उत्तर पनि दिएको छ. आ यसमा ऋषि थमाला भएको भए के गर्नुहुन्थ्यो? खालि क्वेसनै पुछ्थ्यो, एन्सर नो पत्ता. वेन आई सी यु माई सातो पित्लो इज उडिङ, त्यस्तो हुन्थ्यो क्या. ऋषि धमालाजीले बोल्नै दिनुहुन्थेन. सायद यदि हामी हेर्ने हो भने ऋषि धमाला न्यू बच्चाचार्यजीको बिचमा गफ भएको भए कस्तो हुन्थ्यो होला थाहा छ. हेर्ने हो एकछिन हामी देखा आउँछ के, हामी देखा दाँत चियार्ने तर कम चियार्ने. पेप्सोडेन्टको प्रचार गर्नु छैन. हाम्रो दाँत फोर छ हामीलाई पता छ, तर हाम्रो पानी कालो भएर खैनी चुरोट खाएर होइन, न त खुब कुटुम्बमा कुटु सुपारी दान चलिरहेछ नि. हामी खाँदैन त्यस्तो. हाम्रो वीरगन्जमा घर छ, ओइ चाहिँ अलिकति डर पनि छ होइन, आ कलको पानीले बिग्रिहाल्छ क्या. त न्यु बच्चाचार्य र ऋषिजीको बिचमा कस्तो कुरो हुन्थ्यो? ऋषिजी अब मै भनिदिन्छु एकछिनको लागि हेर्नुहोस्. न्यु बच्चाचार्य बच्चाचार्यजी जता जता जान्छ तपाईँले किन एलिभेसन गर्नु भएन? त न्यु बच्चाचार्यजी पुरा पोज दिएर, हामीले अझै उनीहरूलाई माया गर्न खोजेको, त्यति भन्न मात्रै पाएको हुँदैनन् हुन्छ नि. अब त्यति भन्न मात्रै पाएको हुँदैन त फेरि ऋषि धमालाई सोधिन्छ कि पैसा खाने यसमा रहस्य छ कि. न्यु बच्चाचार्य आवेशमा नआउनु न ऋषिजी, आवेशमा नआउनु न. आवेशमा आएको म, आवेशमा आएको होइन, म तपाईँलाई प्रश्न गर्दैछु. जनताले भन्दैछ 1,86,00,000 तपाईँले खानुभएको छ कि यो कुरो सत्य हो? होइन ऋषिजी होइन. तपाईँ कि यहाँ फोटो खिच्न बस्नु भएको छ, पोज दिएर बस्नु यसरी, कि ढाडमा प्रब्लम छ कि यतातिर प्रब्लम छ? राम्ररी बस्नु ऋषिजी, आवेशमा नआउनु न, आवेशमा नआउनु. मेरो नाम चाहिँ अब भन्नुपर्दाखेरि खुलस्त रूपमा करेन्टलाल यादव नै हो होइन. अब करेन्टै भन्नु, किनकि करेन्ट अहिले आजकल जहाँ पनि हेर्नु सबको मुखमा दोकानमा जहाँ पनि करेन्ट प्लस, काठमाडौँ एरिया पुरै करेन्ट प्लसले खाएको छ. त्यही भएर मलाई पनि यो नाम राम्रो लाग्यो, त्यही भएर करेन्टलाल यादव भनेर मैले राखेको छु. यो च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु. यदि लाइक गर्नुभयो भने जसले हेर्नुहुन्छ उसको बिताउनुहोस्, जसले पढेको छैन उसको पनि बिताउनुहोस् ल त. हजुर धन्यवाद, नमस्कार. करेन्टलाल यादवद्वारा फेरि मन पराउनु भयो भने अर्को हप्ता फेरि हामी आइहाल्छौँ, कोनो बात छैन.